आदरणीय दर्शकबिनहरु, आज हामीले चाहिँ लोकल भालेलाई बदिया कसरी बनाइन्छ, यानी कि सरल भाषामा चाहिँ खसी कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ आज भिडियो तयार गर्न गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र तपाईहरुले पनि यसबाट चाहिँ लोकल कुखुरालाई बदिया कसरी बनाइन्छ भन्ने बारेमा चाहिँ थाहा पाउनु हुनेछ। र यो चाहिँ स्पेशल चाहिँ दाङतिर चाहिँ यसलाई चाहिँ एकदम यो चाहिँ प्रचलितमा चाहिँ दाङमा रहेको छ र दाङमा चाहिँ अधिकांशले चाहिँ बदिया भाले चाहिँ बनाउने गर्दछन्। र अहिले बदिया भालेको जिउँदो मूल्य भनेको एउटालाई चाहिँ तपाईँको 3500-4000 को दरले चाहिँ यसलाई चाहिँ बिक्री वितरण चाहिँ भइरहेको छ। र अहिले लोकल मासु भनेको 700 रुपैयाँ किलो छ र बदिया चाहिँ तपाईँको लगभग 3500-4000 पर्दछ। अहिले चाहिँ डाक्टर साहबले चाहिँ बदिया बनाउनको लागि चाहिँ त्यसलाई चाहिँ भुत्ला चाहिँ त्यहाँ फालिसक्नु भएको छ, भुत्ला चाहिँ यसरी चाहिँ फाल्नु भएको छ। र बदिया बनाउनको लागि सर्वप्रथम चाहिँ तपाईँको सियो धागो अनि एउटा ब्लेड अनि त्यसपछि एउटा तातो पानी यसरी चाहिँ चिरिसक्नु भएको छ डाक्टर साहबले। र अहिले चाहिँ पानी ल्याउनु भएको छ, यो चाहिँ भित्र इन्फेक्सन नहोस् भनेर हजुर पखालिन्छ हजुर। अनि त्यसलाई चाहिँ यो चाहिँ के निकाल्न गइराख्नु भएको छ अहिले? यो चाहिँ भालेको अन्डाको अन्डाको होइन, यो कहाँनिर हुन्छ? यो खास चाहिँ कहाँनिर हुन्छ? यो चाहिँ करङ्ग टाँसिएको हुन्छ। र यो बनायो भने यसको मासु चाहिँ कस्तो के को अलि स्वादिष्ट हुन्छ? हजुर बडी निस्किन्छ अनि हेल्थको लागि पनि राम्रो हुन्छ कि होइन? रोगले पनि भेट्दैन भेट्दैन होइन, एउटा हजुर। र मासु चाहिँ बढी लाग्छ होइन, हजुर भनेको यो खसी पाइसकेपछि चाहिँ एकदम होइन यता पोथीतिर नलाग्ने होइन, त्यो हिसाबले चाहिँ मासु चाहिँ जिउमा चाहिँ धेरै लाग्ने गर्छ होइन। अब यो कति मिनट जति लाग्छ एउटा बदिया बनाउनको लागि? बदिया बनाउनलाई यस्तै 5 मिनट जति लाग्छ होइन, पनि लाग्दैन ठिक्कको छ भने छिप्प्यो भने अलिक गाह्रो हुन्छ, कौलो भयो भने अलिक गाह्रो हुन्छ, टाइम ठिक्क मिल्यो भने टाइम ठिक्कको टाइम चाहिँ कुन टाइमलाई चाहिँ ठिक टाइम भन्छ? बासेको 10-12-15 दिनमा एकदम राम्रो हुन्छ। बास्न भाले बास्न सुरु गरेको हजुर 10-15 दिनको बिचमा एकदम। अनि छिप्पेको भाले चाहिँ उ गर्दाखेरि चाहिँ के मर्ने सम्भावना बढी नै हुन्छ? सम्भावना हुन्छ, त्यो नसा चाम्रो हुन्छ, ब्लिडिङ हुन्छ भित्र हजुर। ब्लिडिङ भइसकेपछि देखुरी एरियामा ज जसले चाहिँ यो भिडियो हेर्नु भएको छ त्यहाँहरूले चाहिँ कुनै तपाईँहरूलाई पशुपन्छी यानि कि भेटनेरी सम्बन्धी कुनै समस्याहरू पऱ्यो ऊ गऱ्यो भने चाहिँ यहाँ डक्टर साहेबलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हामीले फोन नम्बर र त्यहाँको नाम चाहिँ डिस्प्लेमा राखिदिनेछौँ र त्यहाँहरूलाई चाहिँ अनि यसको चाहिँ यसरी गर्दा यो बाँच्छ त अनि यो बाँच्छ है अनि यो किन काट्ने त्यो चाहिँ बढिया भालेको चिनो हो यो चिनो हजुर। अनि त्यो दुख्दैन त्यसरी काट्दाखेरि? दुख्छ अब के गर्नु, चिनो त राख्नै पऱ्यो ए यस्तो यस्तै आइगयो र भएको थियो नि त बढिया होइन भनेर हजुर किन्दैन मेन चिनो भनेको बिचार यो अब हिँड्ने भइगयो नि त्यस्तो चिज पनि अर्को पनि बनाउने